में बाहर ही बाहर चला है यार। मैं अंडरग्राउंड पार्किंग जाता बसे माल को निस्किन लागो बसे कीर्तिपुर जाने हो आज काम छ। ओहो यस्तो रहेछ हेल्मेट नै भारी भइरहेको छ यार। खै एङ्गलको के भएको छ है अब चाहिँ लागेको सुत्ताल्लो नमस्ते गाइस दिस इज गोतुर राइट हजुर गाइस अल आर फाइन मलाई पनि ठिकै छ। भोइस नै कस्तो आइरहेको छ कुन्नी एङ्गल पनि थाहा छैन मलाई कस्तो आइरहेको छ अहिले रोकेर हेर्नु पर्ला हामी मिलाउँछौँ। आज एक हप्तापछि भ्लग बनेर हो म एक हप्तासम्म मसँग टाइमै थिएन बिजी थियो धेरै सो भ्लग बनाएको थिएन आज चाहिँ भ्लग बनाइरहेको हो। भोइस कस्तो आइरहेको छ कुन्ने है कस्तो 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 लगाइरहेको यार फोन त्यो मोबाइल स्ट्यान्ड किनेको किनेको भन्छ दाइले पठाइदिएको थियो दिनुभएको थियो अनि त्यो लगाएको फोन वेट भएर होला अगाडिपट्टि हेलमेट नै अगाडि आए जस्तो टाउको नै वेटी भइरहेको छ क्या बानी नभएर होला नि त अब बिस्तारै बानी पर्छ होला। अब म चाहिँ आज कीर्तिपुर जानु लाग्यो काम छ मेरो दिउँसो निस्किनु भएको छु आज शनिबारको दिन जानु लाग्यो म चाहिँ कस्तो घाम छ हातै डर छ जस्तो छ ग्लोभ लाउनु पर्ने ठिक छ। म चाहिँ दादाजी पुग्नु पुगेँ सो अरू यस्तै हो राइडको मजा लुक्ने जाने कुन बाटो जाऊँ कुन बाटो जाऊँ खोला छेउछेउ जानु पर्ला जस्तो लागेको छ जसरी नै बल्फ निस्किने हो त्यही गर्नु पर्ला खोला छेउछेउ जानु पर्ला। कस्तो कस्तो लगाइरहेको कि लाइक हेलमेटमा फोन छ होइन अनि कस्तो अफेयर लगाइरहेको सबले हेरेको जस्तो फिल भइरहेको छ एकजना पहिलो दिन भएर हो बानी नभएर एक दुई दिनमा बानी पर्छ अन्त गाइज एङ्गल कस्तो छ कुन्नि म अहिले अलिक तल गएर हेर्छु कस्तो हुन्छ एङ्गल मिल्या रहेछ भने ठिक छ मिल्या रहेनछ भने म एङ्गल मिलाएर फेरि सुरु गर्छु। एकदमै एकदमै घाम चलिरहेछ गर्मी भएर है मेरो बाइकमा साउन्ड आइरहेछ यार भाइब्रेसन भएर के भइरहेको रहेछ देखाउनु पर्ने देखाउनु पर्छ कस्तो साउन्ड नै आएर भ्यार गरिरहेको छ भाइब्रेसन आएर साउन्ड नै दिइरहेको छ भ्यार गरेको कस्तो मजै नलाग्ने क्या सुन्दा पनि आफूलाई होइन साउन्ड त मिठो हुनु पऱ्यो नि त होइन बाइकको अरू त केही छैन यस्तै छ गाइस अनि म आज तपाईँलाई मेरो फिलिङ्स एउटा फिलिङ्स भन्छ है त लाइक युट्युबमा आएर केही न केही एचिभमेन्ट भइरहन्छ क्या टाइम टाइममा अनि मेरो चाहिँ के भयो भने अस्ति भर्खर मैले मम्मीलाई भनेको थिएन मैले भ्लग बनाउँछु भनेर भिडियो बनाउँछु भनेर होइन अब मम्मीले कताबाट बहिनीले हो कि कसले देखाइदिएछ भिडियो अनि सबै हेरेछ कि कति तिन चारवटा भिडियो छ नि त मेरो यो पाँचौँ हो भ्लग फाइभ हो यो चाहिँ अनि तिन चारवटा सबै भिडियो हेर्नुभएछ है मम्मीले कताबाट हेर्नुभएछ अनि क्या भनिदिएको क्या सिधै त्यो केही उ नभनिकन होइन सिधै त्यो टाउकोमा लाउने क्यामेरालाई कति पर्छ अरे क्या अब गोप्रो भन्ने त थाहा छैन नि त मम्मीलाई टाउकोमा लाउने क्यामेराको कति पर्छ अरे क्या अब सिधै म त क्या फिस भएर आयो क्या अनि कति पर्दो रहेछ ठिक्क ठिक्क पर्ने किनिदिन्छु अरे क्या
मम्मीले चाहिँ मैले मागेको थिएन नि त घरमा बोकेर किन्न पऱ्यो भनेर, माग्न नि मान्दैन खासै पैसा घरमा आफै चलाएर हुन्छ त्यही भएर पनि हो। अनि मम्मीले त्यो भन्दाखेरि क्या खुसी लाग्यो कि अब हुन्छ नि मम्मीले नि मेरो भिडियो हेर्नुभयो है, एचिभमेन्ट भने त्यही हो युट्युबको अहिलेसम्मको। अब के भन्नु अब मम्मीलाई, अनि के भन्यो थाहा छ मम्मीले कोसँग बोलेको अरे क्या त्यो भिडियोमा, कोसँग बोलेको अरे क्या अब, अनि तपाईँसँग बोलेको नि भनेको, अनि खै त मम्मी त भन्दैन नि रे के के भन्नु होइन। यो चाहिँ अब यो भिडियोमा चाहिँ मम्मी भन्नु पऱ्यो। बाटो हो क्या मलाई पिस फिल हुने चिल आनन्द दामी कि वरिपरि रुखहरू होइन दामी फिल हुन्छ कि यो बाटोमा आएर चाहिँ। टियुको अफिस हो क्या अरे यो, अब त्यहाँ क्रिकेट स्टेडियम छ, म त क्रिकेट हेर्न नि आइरहेको हुन्छु कहिले क्या गेम भागेर, त्यति भिडियो चेक गर्नु पऱ्यो गाइस। मलाई चाहिँ एङ्गलमा डाउट लागिरहेको छ, यत्रो खिच्यो होइन एङ्गल नै बिग्रियो रहेछ भने त मजै हुँदैन नि होइन, चेक गरौँ है गाइस रोकेर। सो गाइस भिडियो त ठिकै आइरहेको छ तर भोइसमा मलाई डाउट लागिरहेको छ, ठिकै छ केही छैन, अलिक जोरले बोल्नुपर्ने रहेछ मैले, म चाहिँ अलिक बिस्तारै बोलिरहेको रहेछ तर लाज लाउने के, यताउति मान्छे हुन्छ नि त अब यस्तो खाली बाटोमा त जोरले बोल्न केही पनि हुन्न, अब त्यो बजारमा लाइक जाम पर्दा कस्तो लाज लाउने के। यो बाटोको चाहिँ मलाई भिडियो बनाउन मन अति नै थियो पहिलेदेखि, पहिलेदेखि आउँथेँ म यो बाटो चाहिँ, अनि भिडियो चाहिँ बनाउँथेन तर आज चाहिँ बनाउँदैछु। मैले आरन फाइभ लिएर आउँदाखेरि यतैतिर कताको फोटो पनि छ कि मसँग, टिभीको जस्तो त्यही हो गाइज। अब म कीर्तिपुर पुग्छु एकछिनमा, चाहिँ दामी छ यो बाटो चाहिँ होइन, सुपर बाइक लिएर यो बाटो आउने रे के गर्दै होइन, मेरो बाइकको त साउन्डै छैन क्या, यस्तो बवाल साउन्ड हुनुहुन्छ क्या, हुई गर्ने होइन सब साइड लाग्छ, हुई गर्ने सब साइड लाग्छ, सबले हेर्छ क्या, हुन त मलाई पनि हेरिरहेको छ सबले बिल्ला हान्दै, मोबाइलमा भ्लग बनाइरहेको छ भनेर लाइक त्यसरी चाहिँ हेरिरहेको छ बाइकलाई चाहिँ हेरे होइन। सबभन्दा खुसी लाग्ने भनेको के हुन्छ भनेदेखि होइन गाइस, कसैले आफ्नो बाइकको तारिफ गरिदिनु पर्छ कि, ओहो हो त्यो मनमा खुसी त्यो बयान गर्न सकिँदैन क्या, जस्तो सुकै होस् न होइन आफूलाई प्राउड फिल हुन्छ क्या, लाइक बाइकको तारिफ गरिदिरहेको हुन्छ नि त होइन आफ्नो बाइकको फेरि। अनि अर्को कुरा आफूलाई चाहिँ आफ्नै बाइक मन परिरहेको हुन्छ है, मलाई चाहिँ पर्सनल्ली
अरूको चलाउनु पर्दाखेरि चाहिँ के नमिल्यो के नमिल्यो जस्तो हुन्छ होइन, धेरै चलाएको हुँदैन नि त अर्काको बाइक, त्यही भएर नि हो। अनि आफ्नो बाइक चाहिँ लास्टै मनपर्छ क्या आफूलाई चाहिँ, सबैलाई त्यही होला सायद, मलाई मात्र होइन होला, मलाई चाहिँ त्यो लाग्छ। अब के हो कसो हो तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु। अच्छा किर्तिपुर आइसकेँ, किर्तिपुर हो, किर्तिपुरतिर नयाँ बजार हो क्या अरे, नयाँ बजार यहाँ पनि छ, सोरुखुट्टीमा पनि छ, नयाँ बजारै नयाँ बजार नि, पुरानो छ तर पनि नयाँ बजार क्या गाइस यो। अन्त गाइस ए हो क्या, सिटीमा छिरे भयो नि जाम हुने, यता हुने प्याक हुने, के मन पर्दैन यस्तो गाडीहरूको पछाडि बस्नै थियो हलाउने क्या, र अगाडि गइदियो आनन्द द भ्यू गाइस दामी छ चिल। त के गर्नु, एकछिन बस्नु पाइने हो, धेरै बस्नु पाइँदैन, टाइम दिनु मसँग हतार हतारमा भ्लग बनाइरह गाइडहरूको लागि। धेरै दिन भयो नि त, एक हप्ता भइसक्यो यार भ्लगमा हालेको। अनि सरी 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 हाल्दो रहेछ, हाल्दो रहेछ, हाल्दो रहेछ, राखेँ ठुलै खाल्दो रहेछ। यो चाहिँ के हो, फेरि फुटसल हो कि क्या, होइन यार के कन्स्ट्रक्सन चलिरहेको रहेछ तर के हो थाहा होइन, कभरहरू खोल्न ला हो कि आइपुगेँ म, त्यो हो चाहिँ कहाँ यो अस्पताल न रोक्छ दाजु अगाडि गाडी, के भएछ दाजु बसपा, त्यो त फेरि राउन हानेर त्यही नयाँ बजार पुग्छ जस्तो छ यार, कताबाट जाने सुनि पर्दा नसुनिदिलाई ब्रो। पाँगा बस पार कता, पाँगा बस पार हजुर, कति टाढा हो पाँगा बस पार छ अरे नि त, ए हस् थ्याङ्क यू उहाँहरूलाई नि थाहा रहेन छ, नसुनिदिला क्या फर्स्टमा बोलाउँदा त बिल्ला भने बिल्ला बिल्ला मेरो बिल्ला, के हो कि तिम्रो अस्पताल हो कि के हो, फाल्ला फुल्डी छ बाटो पनि च्याउ लगाउने पाँगा बसार भन्दा कहाँ हो फेरि दिमाग खराब, पाँगा बसार हेलमेट पनि लुज भइसक्यो त यार, मिडियम साइजको लिएको एकचोटि वास गर्नु पर्ने, मिठो ठाउँ चाहिँ हो त्यहाँ माथि गएर बसेर बदाम सुन्दा खानु जाँदा महिना अगाडि त्यहाँ त्यस्तो बस्ने जस्तै ठाउँ रहेछ। सो गाइज आजलाई यति गरौँ, यहीँ टुङ्गाइदिउँ, लामो हुन्छ फेरि, मलाई फेरि कट गर्न धेरै कट गर्न त्यो मेसै पाउँदैन क्या, कता एडिट गर्ने के गर्ने यहाँ आउनु होइन, एकदम झन्झट हुन्छ होइन, भर्खर भर्खर स्टार्टिङ हो नि त, लर्निङ हो नि त, म त्यस्तो कति यताउति एकदम टाइम लाग्छ, त्यही भएर म फेरि नयाँ बजार आइपुग्नु थालेँ, मैले थाहा भइसक्यो नयाँ बजार पुग्नु लागिसकेँ है, ठिक छ त्यही भएर क्या अहिले चाहिँ आज चाहिँ यति नै गरौँ, टुङ्गाइदिउँ गाइदिउँ चाहिँ बाँधिदियो, सो यस्तो टुन यो वान नेक्स्ट ब्लग, फेरि म नयाँ बजार आइपुगेँ है, हराएँ बिर्सेँ, ठिक छ फोन गर्छु, सो बाई गाइज, स्टे ट्युन।